Muy powerful. Mitu. Wow. What's up beautiful people, welcome to NICKGRG Gaming. तपाईहरुले हाम्रो च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज सब्स्क्राइब आवर च्यानल अनि साइडको नोटिफिकेसन बेल पनि बजाइदिनु होला। तपाईहरुलाई थाहा छैन भने हाम्रो मेन च्यानल पनि छ निक एन्ड रोजी, त्यसमा चाहिँ हामी अरु मुकबाङ भिडियोजहरु हाल्छौं। यसमा चाहिँ गेमिङ, मुकबाङ प्लस व्लग्स, रेसिपी सबै अल काइन्ड अफ भिडियोजहरु आउँछ। सो प्लिज गाइस दुवै च्यानललाई सब्स्क्राइब गरिदिनु होला। एज यु क्यान सी अगेन म चाहिँ काममा छु है। आज चाहिँ कति बजिसक्यो, रातिको 1 बजिसक्यो गाइस। काममा नर्मली 11 बजीतिर खान्थे। काममा हुँदाखेरि यस्तै हुन्छ, कहिले भ्याउँदैन, कहिले ढिलो खानुपर्छ, कहिले छिटो पनि खानुपर्छ। सो मैले यो चिकन चाहिँ कसरी पकाएको भने पहिला चिकनलाई मेथी हालेर फ्राई गरेर एकदम पकाएर नुन, त्यसपछि गार्लिक पेस्ट, त्यसपछि थोरै हनी अनि पेरी मसला हुन्छ त्यो मसला गरेर अलिअलि गुलियो पिरो अनि चिली फ्लेक्स पनि छ साँच्चै हो। त्यसपछि यो चाहिँ आँपको अचार। ल ढिला नगरी गाइस तपाईहरुले खाइहाल्नुस् ल म चाहिँ ढिला नगरी सुरु गरिहालेँ। सेलाइसकेको सबै तताको। यो चाहिँ आँपको मिक्स्ड अचार हो, आँप पनि छ। यसलाई चाहिँ यस्तो गरेर ल यो सानो हो, हड्डी छ त्यही पनि। ल चेस गाइस म चाहिँ खाएँ है। सुक्खा कस्तो मिठो भएको। गलो चाहिँ लाग्छ। गलो लाग्यो मिठो लाग्छ, तर खुर्सानी छ पिरो। चिकन चाहिँ गुलियो पिरो। गुलियो भने त्यस्तो गुलियो होइन है, थोरै मात्रै हालेको। आँपको अचार गाजर वाओ। मैले होइन मलाई रोजीले एउटा भिडियो देखाएको थियो क्या टिकटकमा चाहिँ। अब मुकबाङ गर्नेहरूको सबै टिकटकको भिडियो कलेक्ट गरेर फेसबुकमा चाहिँ बनाएर चाहिँ टाइटल चाहिँ हन्तकाली नम्बर 1, हन्तकाली नम्बर 2 भन्दै 10 जना थियो नेपालीहरू क्या। यस्तै भन्दा मेरो नाम पनि आउला जस्तो छ गाइस।
के भने खाना यस्तो मनपर्छ मिठो हुन्छ त्यो सबै मुस्छु अलिकति अझै ल्याउनु पर्ने रहेछ क्या होइन आँपको त्यो ठिकै छ आज सुक्खा सुक्खा मैले दाल चाहिँ एकदम खान्छु तर सुक्खा पनि मिठो लाग्छ मिठो हाम्रो मम्मीले यस्तै खानुहुन्छ जहिले पनि पहिलेदेखि बाहिर चाहिँ पानी परेछ हावाहुरी भयो मन पराएको मिठो भयो म हिजो 4 घण्टा मात्रै सुतेको टाउको फुल्ला जस्तो भएर बुढीलाई अलिकति भए नि हल्का होस् भनेर 3 बजे उठेर खाना पकाएको तर मैले कति बजी पकाएको कति भयो थियो सायद मैले लास्ट पकाएको भनेको मैले बाहिर आगोमा खसीको मासु भुटे थिएँ सायद त्यही होला बिचारा आमा बुढीहरूलाई गाह्रो हुन्छ नि जिन्दिनै पकाउन नबताए हाम्रो जेन्ट्स पार्टीहरू कोही हुनु होला है डेली पकाउने हैन राम्रो हो नत्र हाम्रो केटा साथीहरू 1 हप्ता मात्रै पकाएर हेर्नुस् त आफूले के कसैलाई नसिक्दैन के पकाउने आफैले घरमा किनेर शपिङ गरेर 1 हप्तासम्म पकाउनुस् त कस्तो हुँदो रहेछ त्यसपछि थाहा पाउनुहुन्छ कतिको गाह्रो हुन्छ भनेर मैले चाहिँ खास यो चिकनको थाई ठुल्ठुलो थियो यत्रो मैले चाहिँ पिरी पिरी स्टाइलको ठुल्ठुलो बनाउँछु भनेको बुढीले चाहिँ सबै काटेर राख्छ रहेछ अनि म नेक्स्ट भिडियोमा चाहिँ चिकन पिरी पिरी कि चिकन टिक्का
म्यारिनेट गरेर ग्रिल गरेर पकाउँछ है खतरा कस्तो युनिक भयो क्या यो चिकन यो चिकन चाहिँ कस्तो भयो नि रक्सीसँग खाने जस्तो आज ढिलो भयो ढिलो खानु पाइयो ठिकै छ ढिलो खानु पायो तर पेटभरि खानु पाएकोमा आम ह्याप्पी यसमै सन्तुष्टि छु कम्प्लेन गर्दिनँ अलराइट गाइस थ्याङ्क यू सो मच यति धेरै माया गरिदिनु भएकोमा आशा छ यस्तै गरी हामी निक एन्ड रोजीलाई अनि यो च्यानललाई पनि सधैँभरि माया गरिराख्नुहुन्छ होला प्लिज हामीबाट केही गल्ती केही भुल भएमा हामीलाई गल्तीहरू सुधार्ने मौका पनि दिनु होला यत्तिकै रिसाएर प्लिज नगइदिनु होला अनि जसले अहिलेसम्म सपोर्ट गर्नुभएको छ सबैजनालाई थ्याङ्क यू सो मच अनि यो च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनु होला है यति भन्दै म आज बिदा माग्छु होपफुली म यस्तै मिठा मिठा मुकबाङ्सहरू लिएर आउनेछु थ्याङ्क यू सो मच गाइज यु गाइज आर awesome stay safe guys अनि see you guys in next video till next time peace